नमस्ते सबैजना साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। साथीहरू, एउटा यो ट्विटर एकाउन्ट रहेको छ बन्डेक्स कम्युनिटी नामको ट्विटर एकाउन्ट रहेको छ। यसमा के भनेको छ भन्दाखेरि बन्डेक्स टोकन चाहिँ लिस्टिङ भइसक्यो, बजारमा अब बिक्री गर्न पाउँछ, सेल गर्न पाउँछ भनेर चाहिँ के भनेको छ त यो ट्विटर एकाउन्टमा चाहिँ ट्विट गरेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। एयरड्रप सेलिब्रेसन लिस्ट BNDX Bondex टोकन अन बाइबिट $80 भनेर चाहिँ के भनेको छ त। यसले भनेको छ फर 555 पार्टिसिपेन्ट फ्लोइङ रिट्विट एन्ड ट्याग 3 फ्रेन्ड भनेर भनेको छ। एयरड्रप BNB भनेर चाहिँ के त, यसमा चाहिँ तपाईको एड्रेस दिएको छ र तल भनेको छ कमिङ सुन अन स्पोर्ट बन्डेक्स USDT। यो चाहिँ अब चाँडै USDT मा बिक्री सेल गर्न सकिन्छ भनेर भनेको छ। र यहाँ तल के भनेको छ गिभवे भनेर भनेको $80 USDT भनेर चाहिँ के भनेको छ त गिभवे भनेर हेर्न सक्नुहुन्छ। र के यो साँच्चै लिस्टिङ भएको नै हो त बन्डेक्स टोकन है? के हामीले अब यसमा चाहिँ सेल गर्न पाउँछु? के हामीले यसमा चाहिँ बाइ गर्न पाउँछु? यो सबै कुरा म तपाईहरुलाई यस भिडियो मार्फत भन्ने नै छु र तपाईहरुले यस भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र यदि यो लिस्टिङ भएको नै हो भने यसबाट कसरी झिक्ने, कसरी विथड्र गर्ने, कसरी बाइ गर्ने भन्ने कुरा पनि म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई जानकारी गराउने छु। र अर्को कुरा के रहेको छ भने साथीहरु, यहाँ यो ट्विटर एकाउन्टको बारेमा एकदमै रिसर्च गर्न जरुरी छ। यो बन्डेक्स कम्युनिटीको रियल ट्विटर एकाउन्ट हो कि हैन त भन्ने कुरा एकदमै जान्न जरुरी नै छ। र अर्को चाहिँ यो कोइन मार्केट क्यापमा पनि लिस्टिङ भइसक्यो भनेर कोइन मार्केट क्यापमा देखाएको छ। र म तपाईहरुलाई यो कोइन मार्केट क्यापमा गएर पनि यसको बारेमा देखाउने नै छु साथीहरु है। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरु कोइन मार्केट क्यापमा यहाँ गएर यसको चाहिँ सर्ट फर्म रहेको छ BNDX। यहाँ चाहिँ तपाईको BNDX USDT भनेर चाहिँ आएको छ। ल तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ के त $0.00167 को डलरमा चाहिँ अहिले चाहिँ यो सेल बाइ भइरहेको छ भनेर चाहिँ हामीलाई देखाएको छ। र तपाईहरुले सजिलै छुट्याउन सक्नुहुन्छ कि यो चाहिँ कतिको रियल र कति फेक हो भन्ने कुरा तपाईहरुले छुट्याउन सक्नुहुन्छ। यहीबाट मैले भन्न भन्दा पनि तपाईहरुले एनालाइसिस गरि नै सक्नु भएको होला। र अब यहाँ हेर्नु साथीहरु है, अहिले तपाईको 1 आवर 4 आवरमा कुनै पनि बाइ सेल भएको यहाँ रेकर्ड छैन है यसमा चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाई, यो चाहिँ कतिको फेक र सही कुरो हो। मैले चाहिँ केही समय अगाडि तपाईको यहाँनेर मैले चाहिँ यसलाई चाहिँ अन गर्दाखेरि 39 point something USDT भनेर चाहिँ आएको थियो र अहिले चाहिँ 0.0016 भनेर चाहिँ तपाईहरुको यहाँनेर देखाइरहेको छ है साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यसको ब्लमहरु हेर्नुस्। यहाँ चाहिँ तपाईको टोकन एड्रेस भनेर तल दिएको छ र यो चाहिँ टोटल्ली फेक हो। यसको पछि नलाग्नु होला साथीहरु। तपाईहरुसँग भएको BNDX अथवा बन्डेक्स टोकन माइनिङ गरि नै रहनु होला। र तपाईहरु यस्तो फेक न्यूजको पछि लागेर तपाईहरुले आफूसँग भएको बन्डेक्स टोकन कतै पनि कसैलाई पनि सेयर नगर्नु होला र तपाईहरु चाहिँ माइनिङ गरि नै रहनु होला। यसको बारेमा त्यस्तो केही नयाँ अपडेट आयो भने म तपाईहरुलाई यसको बारेमा भन्ने नै छु। अब जाऊ साथीहरु, यो बन्डेक्स कम्युनिटी ट्विटर एकाउन्ट यो हाम्रो बन्डेक्सको रियल ट्विटर एकाउन्ट हो कि हैन त? यो चाहिँ एकदमै फेक ट्विटर एकाउन्ट हो साथीहरु। यो चाहिँ बन्डेक्सको चाहिँ रियल ट्विटर एकाउन्ट चाहिँ हैन। म तपाईहरुलाई देखाउन गइरहेको छु बन्डेक्स एकाउन्टको रियल ट्विटर एकाउन्ट भनेको तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईको यो पनि हैन, यो पनि हैन र रियल ट्विटर एकाउन्ट भनेको बन्डेक्स एकाउन्टको बन्डेक्स भन्ने नै छ है साथीहरु।
त्यसैले त्यही भएको कारणले गर्दाखेरि तपाईहरु यो भिडियोको पछि नलाग्नु होला। यो भिडियोमा चाहिँ तपाईहरुलाई यो ट्विटर एकाउन्टको पछि चाहिँ नलाग्नु होला। यो ट्विटर एकाउन्टले चाहिँ एकदमै स्क्याम गर्न खोजेको छ। र अर्को कुरा के रहन्छ भने साथीहरु, एउटा चाहिँ राम्रो फ्युचर भएको कोइनहरु बजारमा आउन थाल्यो भने त्यसको बारेमा एकदमै नेगेटिभ कुराहरु भइरहन्छ र त्योलाई चाहिँ कसरी हामीले चाहिँ फ्रीमा चाहिँ आफूले चाहिँ कमाउन सकिन्छ र त्यसको बारेमा त्यसलाई चाहिँ कसरी डाउन गर्न सकिन्छ भनेर चाहिँ त्यसको बारेमा अनेक थरीका टीका टिप्पणी र अनेक थरीका एकाउन्टहरु भएर फेक एकाउन्टहरु भएर के हुने गर्दछ त त्यसको बारेमा हामीहरुलाई यसमा यस्तो गर्नुहोस्, तपाईहरु यस्तो गर्नुहोस्, यहाँ गएर यसो गर्नुहोस् भनेर चाहिँ के हुने, बिक्री गर्नुहोस्, यो चाहिँ लिस्टिङ भइसक्यो, बिक्री गर्नुहोस्, यो एड्रेसमा चाहिँ पठाउनुहोस्, यहाँ चाहिँ यसलाई चाहिँ बिक्री गर्न मिल्छ भनेर चाहिँ त्यस्ता फेक कुराहरु चाहिँ आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईहरुले सबैजनाहरुले के गर्नु होला त, यसमा राम्रोसँग अध्ययन गर्नु होला, राम्रोसँग बुझ्नु होला, अनि मात्र यसको बारेमा अगाडि बढ्नु होला। साथीहरु, यसको अफिसियली ट्विटर एकाउन्टमा कुनै पनि त्यस्तो अनाउन्समेन्ट आएको छैन। यदि बन्डेक्स टोकन लिस्टिङ भइ नै हाल्यो भने पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यो ट्विटर एकाउन्टमा चाहिँ तपाईलाई चाहिँ ट्विट आउँछ पहिला, र त्यसपछि बल्ल के हुन्छ त हामीहरुले बन्डेक्स एकाउन्टको बारेमा लिस्टिङ भएको नभएको यो ट्विटर एकाउन्टबाट थाहा पाउन सकिन्छ। तपाईहरु यो ट्विटर एकाउन्टमा पनि जोडिनु होला र यसको टेलिग्राम च्यानल पनि रहेको छ, टेलिग्राममा पनि जोइन हुनु होला। र तपाईहरु अहिले चाहिँ एकदमै फ्रीमा चाहिँ माइनिङ गर्न दिइरहेको छ साथीहरु। माइनिङ गर्न चाहिँ नछुटाउनु होला, फ्रीमा माइनिङ हो, गर्नु होला। यहाँ हेर्नुस्, यहाँ चाहिँ यसरी नै इन्क्रिज भइरहेको छ। सुरुमा तपाईको 0%, त्यसपछि 1 हुँदै हुँदै अहिले चाहिँ यसरी नै यो कम्युनिटी डेभलप हुँदैछ। यसको बारेमा राम्रोसँग अध्ययन गर्नु होला र माइनिङ फ्रीमा माइनिङ गर्न दिइरहेको छ, माइनिङ गर्नु होला है त साथीहरु। साथीहरु, तपाईहरु टेलिग्राम च्यानलमा जोडिनु भएको छैन भने मेरो टेलिग्रामको च्यानलमा जोडिनु होला र म यसको लिंक यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिने छु। र तपाईहरु एकदमै नयाँ हुनुहुन्छ, तपाईहरुलाई यो बन्डेक्सको बारेमा थाहा छैन भन्ने कुरा थाहा छैन भनेर भन्नुहुन्छ भने म तपाईहरुलाई यो बन्डेक्सको लिंक पनि भिडियोको डिस्क्रिप्सनमा हाल्दिने छु। त्यहाँबाट तपाईहरु एकाउन्ट क्रिएट गरेर फ्रीमा चाहिँ यो बन्डेक्स टोकन चाहिँ माइनिङ गर्न सक्नुहुनेछ र भविष्यमा कोडाउको जस्तै यसबाट पनि राम्रो इन्कम हुन सक्छ साथीहरु। अहिले कोडाउले तपाईहरुले कतिजनाले कोडाउबाट राम्रो इन्कम गर्नुभयो होला, त्यस्तै यो बन्डेक्सबाट पनि इन्कम हुनेछ, पक्कै पनि हुने नै छ भन्ने कुरा तपाईहरुलाई भन्दै भिडियोलाई धेरै लामो नगराउने तरिकाले यो भिडियो यही आएर अन्त्य गर्दछु।